यहाँहरू सबैलाई नमस्कार। छैटौँ राष्ट्रिय पत्रकारिता दिवस 2078। यहाँ हामी अहिले कोभिडको समय पनि एउटा सामाजिक दूरी स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड पुरा गरेर मन्त्रालयमा चाहिँ मनाउने जमर्को गरिरहेका छौँ र यसै सन्दर्भमा आज यो छैटौँ राष्ट्रिय पत्रकारिता दिवसको उपलक्ष्यमा वरिष्ठ पत्रकार सम्मान राष्ट्रिय पत्रकारिता पुरस्कार कार्यक्रमको चाहिँ घोषणा चाहिँ हुनेछ र यो कोभिडको कारणले गर्दाखेरि हामी उहाँहरूलाई त्यो पुरस्कार पछाडि नै वितरण गर्ने व्यवस्था मिलाउनेछौँ र यस कार्यक्रमका अध्यक्ष माननीय मन्त्रीज्यूलाई अध्यक्षता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा मन्त्रालयका श्रीमान सचिवज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि हुनुहुन्छ। काउन्सिल, गोर्खापत्र संस्थान, नेपाल टेलिभिजन, राष्ट्रिय समाचार समितिका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, रेडियो नेपालका कार्यकारी निरीक्षकज्यू तथा प्रतिनिधिज्यू, त्यस्तै न्यूनतम पारिश्रमिक निर्धारण समितिका उहाँहरूले बोलाइएको थियो, यो कोभिडको कारणले गर्दाखेरि पनि आउनुभएको छैन होला, प्रतिनिधि पनि आउनुभयो हुनसक्छ उहाँहरू र सँगसँगै चाहिँ यो पुरस्कार एवं सम्मान छनौट समितिका अध्यक्षज्यू लगायत सदस्यज्यूहरूलाई पनि यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र मन्त्रालयका कर्मचारी साथीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु र विशेष गरी यो पत्रकारितालाई हामीले राज्यको चौथो अङ्गको रूपमा पनि लिने गर्दछौँ र सरकारले गरेका काम कारबाहीहरूलाई पनि यसले चाहिँ जनतामा पुर्याउने र अझ यसलाई चाहिँ सरकारलाई चाहिँ गरेका कामहरूलाई पनि सही दिशामा लिनका लागि भचघचाइरहने काममा चाहिँ पत्रकार जगतको महत्त्वपूर्ण भूमिका रहने गर्दछ र यसलाई विशेष गरी हामीले एउटा थडाइको रूपमा पनि हेर्ने गर्दछौँ र यही कुरालाई मध्यनजर गर्दै मन्त्रालयले चाहिँ नेपाल सरकारले प्रत्येक वर्ष चाहिँ यो राष्ट्रिय पत्रकारिता दिवसको चाहिँ आयोजना गर्ने गर्दछ र अहिले हामी छैटौँ राष्ट्रिय पत्रकारिता दिवस मनाउन यहाँ स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड अपनाएर यहाँ उपस्थित भइरहेका छौँ र यो पुरस्कारको चाहिँ घोषणा चाहिँ गरिदिनु हुन र यस पुरस्कार सिफारिस समितिका सदस्य सचिव श्री मन्त्रालयका सहसचिव श्री शोभाकान्तज्यूलाई म अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू, श्रीमान सचिव, सहसचिवहरू, टिसाप, पत्रकार छनौट पुरस्कार छनौट समितिका सदस्यज्यूहरू र पाल्नुभएका अन्य आदरणीय महानुभावहरू, म जिम्मेवारी श्रीमान सचिव र माननीय मन्त्रीज्यूले मलाई सुम्पिएको जिम्मेवारी पुरा गर्ने क्रममा आज यो छैटौँ राष्ट्रिय पत्रकारिता दिवस 78 जुन पुरस्कार छ त्यसको घोषणा गर्न गइरहेको छु। वास्तवमा अघि दिशाबाट आइसकेका छ। पत्रकारिता पेसालाई मर्यादित, व्यवस्थित, पारदर्शी बनाउँदै सिटिजन, सोसाइटी, कम्युनिटी र मान्छेको जीवनसँग सम्बन्धित सूचनाहरूलाई तथ्यपरक ढङ्गले पस्कने जुन चौथो अङ्ग, राज्यको चौथो अङ्ग छ, त्यसलाई म सम्मान गर्न चाहन्छु र यो मैले एउटा के पनि भन्न चाहन्छु भने यो हामीले 5औं दिवसको उपलक्ष्यमा, 5औं राष्ट्रिय पत्रकारिता दिवसको उपलक्ष्यमा पनि यस्तै कोभिडको समय थियो, त्यस कारणले पुरस्कारको घोषणा गर्न पाएका थिएनौँ। आज पनि हामी 5औं दिवसको पनि 5औंको र 6औंको दुईटाको म पुरस्कारको घोषणा गर्न गइरहेको छु। म अनुमतिले अगाडि बढेँ र पुरस्कारको घोषणा म गर्न जाँदैछु। वरिष्ठ पत्रकार सम्मान 2076 रहेको छ र हाम्रो कार्यविधि 72ले हामीलाई अङ्कित गरे अनुसार हाम्रो छ मेरै श्रीमान सचिव अध्यक्ष संयोजक र म सदस्य सचिव भएर यो समिति रहेको थियो। अरू सदस्यहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यो पुरस्कार घोषणा 5औंको घोषणा गर्न गइरहेको छु र वरिष्ठ पत्रकार सम्मान 2076 जनै 2 लाखको रहेको छ र यसमा हामीले सम्मान पत्र पनि उपयुक्त समयमा दिनेछौँ। अघि दिशाबाट पनि आइसकेको छ। यसमा छनौट हुनुभएको छ श्री स्वर्गीय सुकदेव नेपाल अग्निशिखा, उहाँलाई मरौड प्रान्त, उहाँ काठमाडौँ शान्ति गोरेटो चावेल निवासी हुनुहुन्छ। पत्रकारिताको क्षेत्रमा लामो अनुभव उहाँको रहेको छ र 2 नम्बरमा हर्ष सुब्बा सुनसरीलाई हामीले वरिष्ठ पत्रकार सम्मान 2076ले सुशोभन गर्ने गरेका छौँ। सबैलाई ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु अनुरोध गर्छु। त्यस्तै वरिष्ठ पत्रकार सम्मान 77 मैले 76 को घोषणा गरिसकेको छु र वरिष्ठ पत्रकार सम्मान 77 जनै 2 लाख र सम्मान पत्र रहेको छ। श्री रघु मैनाली काठमाडौँ र श्री शार्दुल भट्टराई चावेल काठमाडौँलाई हामीले प्रदान गरेका छौँ। यस्तै राष्ट्रिय पत्रकारिता पुरस्कार 76 जनै 1 लाखको रहेको छ। श्री इन्द्र बुढा उजिर मगर बागलुङ रहनुभएको छ।
श्री मातृका पौडेल रामेछाप, श्री सरिता खड्का काठमाडौँ, श्री सङ्गीता खड्का काठमाडौँ, श्री शेषराज दाहाल सिन्धुली, श्री हेमन्त बहादुर विक बाँके, श्री शीतल शाह धनुषा रहनुभएको छ। यस्तै राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 जनैरू 1 लाखको छ। 77 को म नाम लिन गइरहेको छु। श्री दिलीप कुमार थापा मगर भक्तपुर, श्री दिपेन नेउपाने मोरङ, श्री दुर्गा प्रसाद शर्मा पर्वत, श्री सुरोजजङ पाण्डे दोलखा, श्री नितु पण्डित नुवाकोट, श्री पूनम पौडेल ललितपुर रहनुभएको छ। उहाँहरू सबैलाई पुरस्कृत हुनुभएकोमा शुभकामना दिन चाहन्छु र मेरो जिम्मेवारी पुरा भएको छ। म यहाँबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद। सिफारिस समितिका सदस्य सचिव, सञ्चार तथा सूचना मन्त्रालयका सहसचिवज्यू र भर्खरै उहाँले 2076 र 2077 को वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकारिता पुरस्कार पाउने पत्रकारहरूको नामावली यहाँ चाहिँ भन्नुभयो र विशेष गरी चाहिँ यो पत्रकारहरूको पेशागत मर्यादा कायम गर्दै र राष्ट्रिय शान्ति सुरक्षा, राष्ट्रिय अमन चयन र राष्ट्रको समग्र रूपमा आर्थिक सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्ने पत्रकारहरूलाई नेपाल सरकारले उहाँहरूको योगदानलाई कदर गर्दै यो प्रत्येक वर्ष उहाँहरूलाई वरिष्ठ पत्रकार सम्मान पुरस्कार जनैरू 2 लाखको रहने र राष्ट्रिय पत्रकारिता पुरस्कार जनैरू 1 लाखको रहने गरी र वरिष्ठ पत्रकार 2 जनालाई दिने गरिन्छ प्रत्येक वर्ष, भने राष्ट्रिय पत्रकारिता पुरस्कार प्रत्येक वर्ष 6 जनालाई दिने गरिएको छ। र यो वर्ष अघिल्लो वर्ष 2076 र यो आर्थिक 2077 को लागि चाहिँ करिब टोटल 16 जनाले चाहिँ यो पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको छ र यो वरिष्ठ पत्रकार सम्मान पुरस्कार र राष्ट्रिय पत्रकारिता पुरस्कार प्राप्त गर्ने सम्पूर्ण पत्रकारजीहरूलाई म धन्यवाद दिन चाहन्छु र कृतज्ञता ज्ञापन गर्न पनि चाहन्छु र यसले उहाँहरूको अझै प्रोफेसनल पत्रकारितालाई अझै अगाडि बढाओस् भन्ने चाहिँ बढाउन पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा गरेको छु। र अहिले पछिल्लो समयमा हामीले हेर्ने भने यो पत्रकारिता क्षेत्रमा पनि अहिले सञ्चारको युग पनि भएको छ, आइटीको प्रयोग पनि भएको छ। तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु इतिहासको। नेपालमा 2007 सालमा प्रजातन्त्र आएको थियो भने 2011 सालमा जुम्लामा चाहिँ प्रजातन्त्र आएको भनेर थाहा पाउनु भएको थियो। र अहिले हामीले यहाँभित्र भएका जे जति घटना छन् अहिले हामीले भनिरहेका छौँ, विश्वले एकैचोटि हेरिरहेको छ भने यसको महत्त्व एकदमै धेरै बढिरहेको छ। त्यसो भएको हुनाले समाजका हरेक गतिविधिमा पनि चाहिँ राष्ट्रको हरेक गतिविधिमा पत्रकारले लेख्ने बोल्ने उहाँहरूले गर्ने क्रियाकलाप र भूमिकाले पनि समाजलाई त्यो दिशातिर गतितिर चाहिँ डोर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले हामीले यो विषयमा अझै बढी हामीले अलिकति बढी प्रोफेसनल हुनुपर्ने, अझै बढी जिम्मेवार हुनुपर्ने, अझै बढी चाहिँ उत्तरदायी हुनुपर्ने आजको यो चाहिँ 6औं राष्ट्रिय पत्रकार दिवसले हामी सबैलाई यो किसिमको चाहिँ एउटा जिम्मेवारी पनि बोध गराओस् भन्ने म चाहिँ यहाँ राख्न चाहन्छु। र सँगसँगै अहिलेको कोभिडको यो विषम परिस्थिति छ र यो परिस्थितिमा पनि जनतालाई हामीले सकारात्मक सुझाव, सकारात्मक सन्देशहरू चाहिँ, सकारात्मक चाहिँ आर्टिकलहरू, सकारात्मक कन्टेन्टहरू चाहिँ हामीले पसिनुपर्ने अवस्था छ। यसमा पनि यहाँ पत्रकार जगतको पनि महत्त्वपूर्ण भूमिका, पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले यसै सन्दर्भमा यहाँहरूलाई म मन्त्रालयको तर्फबाट र विभागको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै यो 6औं पत्रकारिता दिवसको अवसरमा श्रीमान सचिवज्यूबाट शुभकामना मन्तव्यको लागि म श्रीमान सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको 6औं राष्ट्रिय पत्रकारिता दिवस 2078 यस कार्यक्रमका अध्यक्षता गर्नुभएका माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, यस मन्त्रालयका सहसचिवज्यूहरू र महानिर्देशकज्यू र हाम्रो माननीय मन्त्रीज्यूका सञ्चार विज्ञज्यू, हाम्रो वरिष्ठ पत्रकार सम्मान को जुन छनौट समितिका उपस्थित पदाधिकारीज्यूहरू र सचिवालयका माननीय मन्त्रीज्यूका सचिवालयका साथीहरू र कर्मचारी साथीहरू, पत्रकारज्यूहरू सबैमा हार्दिक नमस्कार तथा अभिवादन ज्ञापन गर्न चाहन्छु। आज हामी 6औं राष्ट्रिय पत्रकारिता दिवस मनाउन गइरहेका छौँ। हामी ठुलो महलमा भव्य र सभ्य
धेरै पत्रकारका हाम्रा चाहिँ आधिकारिक प्रतिनिधि, संस्थागत प्रतिनिधिहरू, पत्रकारहरू राखेर हामीले बृहत रूपमा यो दिवस मनाउने हाम्रो उत्साहका साथ मनाउने हाम्रो कार्यक्रम थियो। र साथसाथै आज गोर्खापत्र दिवसको पनि वार्षिक उत्सव परेको छ। गोर्खापत्रको वार्षिक उत्सवकै सिलसिलामा यो राष्ट्रिय पत्रकारिता दिवसको घोषणा भएको छ, त्यसै दिनलाई मानेर। र दुवै हाम्रा चाहिँ दिवसहरू हामीले सँगसँगै मनाउने कार्यक्रम थियो। ती दुवै कार्यक्रमलाई हाम्रो कोभिड-19को प्रभावको कारणले हामी सानो समूहमा र हाम्रो चाहिँ प्रत्यक्ष लाइभ मिडिया मार्फत हामी सम्पूर्ण पत्रकारहरूलाई र गोर्खापत्रका सम्पूर्ण कर्मचारी साथीहरूलाई र पत्रकारितामा सबै जीवन आफूलाई समर्पण गर्ने साथीहरूलाई सबैलाई मन्त्रालयको तर्फ तथा सचिव हैसियतले म शुभकामना भन्न चाहन्छु र बधाई ज्ञापन गर्न चाहन्छु। पत्रकारिताको लामो नेपालको पत्रकारिता इतिहासमा पत्रकारहरूले अत्यन्तै अतुलनीय योगदान दिँदै आउनुभएको कुरा स्मरण गर्न चाहन्छु। वास्तवमा पत्रकार भनेको भोइस अफ द भोइसलेस पिपल, लेग अफ द ब्लेम पिपल भनेर चाहिँ यसलाई भनिन्छ। हाम्रो चाहिँ सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक रूपान्तरणमा पत्रकारहरूको अतुलनीय योगदान रहेको छ। उहाँहरूले खेलेको भूमिका हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ। उहाँहरूले आफ्नो जीवन समर्पण गर्नुभएको छ र गाउँका कुना कुचादेखि स्वदेश विदेशका चुनिक अन्तरमा आएको चाहिँ परिवर्तनलाई जनतासँग लाने र जनताका आवाजहरूलाई उजागर गर्ने र सरकारमा बसेका व्यक्तित्वहरूलाई घचघच्याउने काममा अमूल्य योगदान रहेको छ। सुशासनमा उहाँहरूको योगदान अमूल्य छ र सबै समाजलाई सही मार्गमा र समाजको गतिलाई मापन गर्ने टुल्सको रूपमा पनि पत्रकारहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। र पत्रकारिता पेसालाई मर्यादित र जीवन्त रूपमा यसलाई पेसा र व्यवसाय बनाउनु जरुरी छ। व्यवसायमूलक रूपमा हामीले माननीय मन्त्रीज्यूले यस मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्न सुरु गरेदेखि नै पत्रकारिताले भोग्नु परेका समस्याहरू कसरी सरलीकरण गर्न सकिन्छ, पत्रकारिताको पेसा कसरी व्यवसायमूलक बनाउन सकिन्छ, उहाँहरूको क्षमता विकास कसरी गर्न सकिन्छ र यस पेसाबाट आफू चाहिँ जीवनपछिको आफ्नो अथक परिश्रमपछि आफ्नो पेसामा शिथिलता आएको अवस्थामा पनि हामीले जीवन वृत्तिका अवसरहरू कसरी प्रदान गर्न सकिन्छ, यसले पाउने आफ्नो परिचय पत्रलाई पनि कसरी पाउने हकलाई सरलीकरण गर्न सकिन्छ भन्ने निरन्तर रूपमा चिन्तन र हामीलाई निरन्तर निर्देशन प्राप्त भइरहेको विषय छ। हामीले यसमा संस्थागत रूपमा धेरै सुधार गर्न जरुरी छ। हामीले कानुन रूपमा पनि सुधार गर्न जरुरी छ। त्यसका प्रक्रियाहरू पनि अगाडि बढाएका छौँ र त्यसकारण पनि अब हाम्रा चाहिँ समग्र यस पत्रकारिता पेसामा संलग्न हुने सम्पूर्ण पत्रकारज्यूहरूलाई म हार्दिक शुभकामना र बधाई पनि दिन चाहन्छु। आगामी दिन अत्यन्तै उज्जवल छ, प्रविधिमय छ र नयाँ उत्साह र जोस जाँगरका साथ हाम्रो चाहिँ सामाजिक स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपालका पत्रकारहरूलाई अगाडि बढ्नलाई एउटा नयाँ सन्देश पनि दिएको छ। र यस साथसाथै हाम्रो गोर्खापत्र दिवस पनि जोड्न म चाहन्छु। गोर्खापत्रले 1958 साल वैशाख 24 गतेदेखि आफ्नो इतिहासबाट निरन्तर रूपमा अविरल बग्दै गएर आज 121औं वार्षिक उत्सव मनाउन गइरहेको छ। हामी कोभिडको कारणले हामी त्यहाँ पनि खुम्चिनु परेको छ। हाम्रा त्यहाँका चाहिँ गोर्खापत्रमा संलग्न भएका पत्रकारहरू, आम पत्रकारहरू अहिले चाहिँ विभिन्न ठाउँमा कोभिडको कारणले प्रताडित हुनुहुन्छ। कोभिडका म्यासेजहरू सङ्कलन गर्न खटिरहनु भएको छ र कतिपय पत्रकार मैले थाहा पाए अनुसार कहिले आफ्नो यही रोगको कारणले, कोभिडको कारणले देहत्याग गरिसक्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक देहत्याग गरिसकेकोलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र कोभिडबाट जसले आफ्नो लडाइँ लडिरहनु भएको छ कोभिडसित रोग लाएर उहाँहरूलाई चाहिँ छिटो रिकभरीको लागि चाहिँ शुभकामना दिन चाहन्छु। किनभने असाध्यै प्रिकसन गर्नुपर्ने छ
र गोरखापत्रका सम्पूर्ण इतिहासलाई अहिले पत्रकारिताको विकासमा गोरखापत्र संस्थानको पनि अत्यन्तै उल्लेखनीय योगदान रहेको छ। त्यहाँ क्षमता विकासमा होस्, साधन स्रोत होस्, गोरखापत्रले गाउँसम्म गएर आफ्नो मेरुदण्डको रूपमा चाहिँ राज्यको मेरुदण्डको रूपमा सञ्चार क्षेत्रको भूमिका निर्वाह गरेको छ। र त्यस साथसाथै अरू पत्रकारिताको विकास भएको, निजी क्षेत्र पनि त्यसपछि चाहिँ जन्मदै गएको र यसको चाहिँ मूल अध्ययनको थलो, अनुभवको थलो र आफ्नो क्षमता विकासको थलो भएर रहिरह्यो। यसले आफ्नो सारा राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन हुँदाखेरि पनि उसले निरन्तर आफ्नो भूमिकामा परिवर्तनशील भएर आजसम्म निरन्तर रूपमा आफू स्वायत्त संस्थाको रूपमा स्थापित हुन सकेको छ। त्यसकारण चाहिँ गोरखापत्र संस्थानका सम्पूर्ण कर्मचारी साथीहरू, सञ्चालकहरू र लाई शुभकामना र बधाई भन्न चाहन्छु। र गोरखापत्र संस्थानलाई आजको दिनसम्म ल्याउनको लागि आफ्नो अमूल्य योगदान पुर्याउने र हाम्रा चाहिँ अग्रजहरूको चाहिँ उहाँको जीवनको लगानी र आफ्नो चाहिँ यसमा गरेको अमूल्य योगदानको लागि चाहिँ स्मरण गर्न चाहन्छु उहाँहरूको लागि चाहिँ। र साथसाथै आज यो राष्ट्रिय जुन पत्रकारिताको वरिष्ठ पत्रकार सम्मान र साथसाथै राष्ट्रिय पत्रकारिता पुरस्कारको घोषणा भइसकेको छ। यो घोषणाबाट प्राप्त र जसको नाम हामीले घोषित हुनुभएको छ उहाँहरूलाई चाहिँ मन्त्रालयतर्फबाट र मेरो व्यक्तिगततर्फबाट मैले बधाई र आगामी दिनमा यो पुरस्कारबाट उहाँलाई चाहिँ आफ्नो यो पत्रकारिताको पेसामा थप ऊर्जा छरोस्, नयाँ उत्साहका साथ अगाडि बढ्ने चाहिँ शुभकामना दिन चाहन्छु। र यो छनौट समितिमा म संयोजक पनि थिएँ। हाम्रो आदरणीय सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि यो छनौट समितिको मूल्याङ्कनमा निरन्तर मूल्याङ्कनको अमूल्य योगदान रहेको छ। उहाँहरूलाई म संयोजकको हिसाबले पनि हाम्रो छनौट समितिका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ सही छनौट र सही मूल्याङ्कनले हाम्रो 2076 सालका कोभिडको कारणले बाँकी बक्यौता थिए, हामीले पुरस्कार दिन नसकेको र 77 सालको आफ्नो चाहिँ योगदानलाई मूल्याङ्कन गरेर हामीले पुरस्कृत गरेर आगामी 78 सालमा पनि अरू नयाँ पत्रकारहरूलाई नयाँ ऊर्जाका साथ आफ्नो कार्य सम्पादन गर्ने हौसला आजको घोषणाले प्रदान गरेको छ। त्यसकारण चाहिँ यो आज सम्मानित हुने व्यक्तित्वहरूलाई म व्यक्तिगत रूपमा पनि संयोजकको हैसियतले पनि म चाहिँ बधाई र शुभकामना ज्ञापन गर्न चाहन्छु। र पत्रकारिताको इतिहासमा नेपालका पत्रकारहरूको अत्यन्तै महत्त्वपूर्ण छ। सामाजिक परिवर्तनमा, आर्थिक र सामाजिक र राजनीतिक परिवर्तनमा उहाँको योगदानलाई पुनः धन्यवाद र शुभकामना व्यक्त गर्दै हाम्रो यो कोभिडको महामारीमा पत्रकारलाई थप जिम्मेवारी प्राप्त भएको छ। राज्यले थप आशा लिएको छ। अब पत्रकारितालाई आम जनतालाई सुसूचित गराउने, जनतालाई चेतना स्तर वृद्धि फैलाउने र सकारात्मक र ऊर्जाशील र चाहिँ आशाका दियोहरू जलाउन खालका चाहिँ सन्देशहरू सम्प्रेषण गर्न र जनतालाई त्यस्तो खालको चाहिँ सूचना सम्प्रेषण गरिदिनु न म अनुरोध गर्दै र सबैलाई यो कोभिडको कारणबाट कोही प्रताडित हुन नपरोस् र सबै स्वस्थ भएर बाँच्न पाइयोस्, यसलाई कोभिडलाई सहजै परास्त गर्न सकियोस् र कोही चाहिँ यसको कारणले यस्तो अप्रिय समाचार सुन्न नपरोस् र अरूलाई आफू बचौँ, अरूलाई पनि बचाउँ भन्ने शुभकामनाको साथ बिदा हुन्छु। धन्यवाद। धन्यवाद श्रीमान सचिवज्यूलाई र सँगसँगै यो पुरस्कार छनौट समितिका संयोजकज्यू, अध्यक्षज्यूलाई र विशेष गरी यो 6औं राष्ट्रिय पत्रकारिता दिवस जुन सचिवज्यूले अघि नै भनिसक्नु भएको छ, एउटा ठुलो मासमा हलमा हामी मनाउने इच्छा हुँदाहुँदै पनि यो कोभिडको कारणले गर्दाखेरि त्यो अवस्थामा हामी मनाउन असमर्थ भएका छौँ। यसको लागि मन्त्रालय हामी क्षमा प्रार्थी गर्न चाहन्छौँ र पुरस्कार प्राप्त गर्ने पत्रकारहरूको नाम घोषणा भइ पनि सकेको छ र उहाँहरूको पुरस्कार र सम्मान पत्र हामी उहाँहरूलाई उपयुक्त समयमा कोभिड पश्चात वितरण गरिने मन्त्रालयबाट हामी उहाँहरूलाई बोलाउँछौँ, उचित समय बोलाउँछ र उहाँहरूलाई वितरण गरिने यहाँलाई जानकारी दिन चाहन्छौँ। र राष्ट्र निर्माण, राष्ट्रिय एकता, भौगोलिक अखण्डता र को पक्षमा लगातार आफ्नो कलमको माध्यमबाट समाजलाई सधैँ सूचित गरिरहने पत्रकारहरूको भूमिका साँच्चैकै महत्त्वपूर्ण भूमिका रहन्छ र आजको दिनले हामी सम्पूर्ण पत्रकार चाहिँ जगतलाई अथवा पत्रकारिता क्षेत्रलाई आजको यो पत्रकारिता दिवस एउटा
विगतमा गरेका कामहरूको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने र आगामी दिनमा राष्ट्र निर्माणको एउटा अभिन्न अङ्गको रूपमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ छलफल गरेर त्यो ढङ्गले अगाडि जाने भन्ने एउटा दिशानिर्देश गर्ने एउटा दिनको रूपमा पनि यसलाई चाहिँ हामीले बनाउनुपर्छ जस्तो लाग्छ। र सँगसँगै अघि सचिवले पनि भनिसक्नु भएको छ, यो गोर्खापत्रको पनि आज 171औं 121औं चाहिँ दिन पनि भएको हुनाले गोर्खापत्रलाई विगत लामो समयदेखि चाहिँ एउटा राज्यको एउटा पत्रकारिताको क्षेत्रमा एउटा चाहिँ सञ्चार जगतको क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र त्यो गोर्खापत्रलाई विशेष धन्यवाद दिन पनि चाहन्छु। र सँगसँगै यो लामो इतिहासमा चाहिँ गोर्खापत्रलाई यो स्थानमा ल्याइपुर्याउनु हुने समग्र अग्रज र हाल कार्यरत सम्पूर्ण त्यहाँ पत्रकार साथीहरूलाई पनि यो अवसरको दिनमा उहाँहरूलाई विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र पक्कै पनि पछिल्लो समयमा कोभिडले गाँजिरहेको अवस्था छ। हाम्रा सामाजिक गतिविधि, हाम्रो आर्थिक क्रियाकलाप चाहिँ सञ्चालन गरिरहने क्रममा स्वास्थ्य सुरक्षाका मापदण्डहरू अनिवार्य रूपमा पालना गर्नुपर्ने अवस्था छ र समाजलाई र समयमा उचित र तथ्यपरक र सत्यपरक सूचनाहरू प्रसारण गर्नुपर्ने पनि छ। त्यसो भए हुनाले यो विषयमा यो सन्दर्भमा पत्रकारहरूको अझ बढी महत्त्वपूर्ण भूमिका रहन्छ। उहाँहरू सुरक्षित रहेर एउटा आफ्नो चाहिँ कार्यमा अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ हामी मन्त्रालयले त्यो अपेक्षा पनि गरेको छ। र सँगसँगै चाहिँ र यही चाहिँ पत्रकारिता 6औं पत्रकारिता दिवसको अवसरमा म सम्पूर्ण पत्रकारिता क्षेत्रमा लाग्ने विभिन्न चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छ, प्रतिनिधित्व हुनुहुन्छ, यो विषयमा काम गर्ने विभिन्न चाहिँ सम्पादकदेखि लिएर यो चाहिँ सबै चाहिँ यो क्षेत्रसँग काम गर्ने सबैलाई यो पत्रकारिता दिवसको चाहिँ म विशेष चाहिँ धन्यवाद दिन पनि चाहन्छु। र अब यो कार्यक्रमलाई समापन सहित आफ्नो मन्तव्य राखिदिन हुन म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद छ महानिर्देशकज्यू। आज चौथो त होइन, मैले भन्नु खोजेको चाहिँ यो चौथो हामीले कार्यक्रमको रूपमा हामीले 6औं राष्ट्रिय पत्रकारिता दिवसको रूपमा हामी यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। नेपालको छापाहरूमध्ये इतिहासमा सबैभन्दा पुरानो दैनिक अखबारमा हामीले गोर्खापत्रलाई लिने गर्छौँ। यसको दैनिकी सुरु भएको आज वैशाख 24 गते पनि हो। यसको लामो इतिहास हामीले पार गरेर हामी राष्ट्रिय पत्रकारिता दिवस पनि मनाउँदैछौँ र यो राष्ट्रिय पत्रकारिता दिवसलाई हामीले 6औं राष्ट्रिय पत्रकारिता दिवसको रूपमा आज हामी पत्रकारहरूकै क्षेत्रमा वरिष्ठ पत्रकारहरू, राष्ट्रिय पत्रकार साथीहरू जो विभिन्न समयमा योगदान पुर्याउनु हुने र लामो इतिहास बोक्नुभएका साथीहरूलाई हामी राष्ट्रिय पत्रकार पुरस्कारले पनि घोषणा गर्ने र उहाँहरूलाई पुरस्कृत पनि गर्ने कार्यक्रम हो। यो अवसर नै हामीले आज जुटाएका थियौँ र यो जुटाउँदाखेरि कोभिड-19 को कारण हामी यो महामारीको बीचमा हामीले दिवसलाई अत्यन्तै सानो रूपमा तर एउटा देश विदेश सबैले सुन्ने र सबैले नेपाल टेलिभिजन अन्य सञ्चार माध्यमबाट पनि लाइभबाट हेर्न मिल्ने गरिकन हामीले मन्त्रालयको यो हलमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यस दिवसको सन्दर्भमा उपस्थित सम्पूर्ण नेपाली श्रमजीवी पत्रकारहरूप्रति र राष्ट्रिय पत्रकार पुरस्कार पुरस्कृत हुनेहरूप्रति र सम्पूर्ण आम सञ्चारकर्मीहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैप्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सँगै हामीले समय परिवर्तनसँगै राजनीतिक परिवर्तन भएको छ
राजनीतिक परिवर्तनसँगै हाम्रो नेपालको लोकतन्त्र र नागरिक अधिकार प्राप्तिको निम्ति हाम्रा आम सञ्चार क्षेत्रका आम सञ्चारकर्मीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूप्रति म अत्यन्तै उच्च प्रशंसा पनि गर्न चाहन्छु र विभिन्न कालखण्डमा पेसामा खटिरहेको बेला शहादत प्राप्त गर्ने पत्रकारहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि म अर्पण समेत पनि गर्दछु। सँगै हामीले यस अवसरमा हामी आज जुन हिसाबबाट आज यो राष्ट्रिय पत्रकारिता दिवसलाई भौतिक रूपमा नभई थोरै मात्रामा हामी उपस्थित भएर यो मनाउन गइरहेका छौँ। यो मनाउने क्रममा हामी भव्य रूपमा मनाउने त अघि सचिवज्यूले भनिसक्नुभयो, तैपनि हामी यसलाई यो सानो व्यवस्थापन गरिएको छ। यो व्यवस्थापनमा आज हामीले जो पत्रकारको पुरस्कारको कुरो गऱ्यौँ, जो वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकारिता पुरस्कारको रूपमा जो छनौट भएको छ, छनौट समितिका अध्यक्ष मन्त्रालयका सचिवजी पनि हुनुहुन्छ, हाम्रो छनौट समितिका आदरणीय पत्रकारका विद्वान विज्ञ साथीहरू पनि हुनुहुन्छ र उहाँहरूले जुन किसिमको छनौट गर्नुभयो, छनौटप्रति म छनौट समितिप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। छनौटमा सबैमा सन्तुलन नहुन सक्छ, सबै हामीले सोचेको जस्तो समावेशी पनि नहुन सक्छ, भूगोलको समावेशी नहुन सक्छ, विभिन्न क्षेत्रको समावेशी पनि नहुन सक्छ, जात जातिको पनि समावेशी नहुन सक्ला। तैपनि हामीले जो सबैको भावनालाई प्रतिनिधित्व हुने गरिकन, सबै क्षेत्रलाई समेट्ने गरिकन हामीले जुन किसिमको मन्त्रालयले आज यो छनौट समितिले जुन छनौट गरेको छ, यो छनौटलाई आज राष्ट्रिय पत्रकार दिवसको सन्दर्भमा आज घोषणा गर्ने, निरन्तर रूपमा हामीले यसलाई सम्माननीय राष्ट्रपतिज्यूबाट राष्ट्रिय पत्रकारिता पुरस्कार, वरिष्ठ पत्रकार सम्मान पुरस्कारलाई सम्माननीय राष्ट्रपतिज्यूबाट वितरण हुने हाम्रो परम्परा थियो। त्यो परम्परालाई हामीले निरन्तरता दिनकै निम्ति हामीले प्रयत्न गरेका थियौँ। सम्माननीय राष्ट्रपतिज्यूले अहिले कोभिडको समयमा सरकारले नै निर्णय गर्नुभएको छ, अहिले सभा सम्मेलन गोष्ठी भेला बैठक नगर्ने भन्ने। त्यसैले मैले यो आजको 24 गतिको दिन म समय दिनको निम्ति होइन, म कुनै समय उचित समय मिलाएर मैले समय दिन्छु भनेर सम्मान्य राष्ट्रपतिज्यूले पनि वचन दिनुभएको छ। आज हामीले घोषणा मात्रै किन गऱ्यौँ भने उचित समय कोभिडको समय मिल्यो भने सम्मान्य राष्ट्रपतिज्यूबाट नै हाम्रा पुरस्कार प्राप्त वरिष्ठ पत्रकार सम्मान प्राप्त र राष्ट्रिय पत्रकारिता पुरस्कार प्राप्त व्यक्तित्वहरूप्रति सम्मान्य राष्ट्रपतिज्यूको समय मिल्यो भने उहाँबाट नै यो पुरस्कार वितरण गर्ने कार्यक्रम राख्ने सोचबाट पनि आज हामीले यो घोषणा मात्रै गरेको हो भन्ने कुरो पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। यदि त्यस्तो कोभिडै भयो, त्यस्तो समय मिलेन भने मन्त्रालयले कुनै उचित समय मिलाएर उहाँहरूलाई हामीले पुरस्कार वितरण गर्ने र सम्मान गर्ने काम हामी गर्नेछौँ। म यो कुरो तपाईँहरूको बिचमा हाम्रो कोभिडको कारण हामीले पुरस्कृतहरूलाई पनि भौतिक रूपमा आज उपस्थित गराउन सकेनौँ। हामीले धेरै छलफल गऱ्यौँ। हिजो मन्त्रालयका हामी पदाधिकारीज्यूहरूको बिचमा हामी छलफल भयौँ। छलफल हुँदाखेरि उपस्थित गराउने कि भन्दाखेरि पनि उहाँहरू 16 जना अनि हामी फेरि सबै गर्दाखेरि सरकारको मापदण्ड 25 जनाभन्दा बढी हुनसक्छ। त्यसैले उहाँहरूलाई घोषणा गरौँ, छनौट समितिका सदस्यज्यूहरूलाई बरु निम्ता गरौँ भन्ने कुरो र त्यसैले पनि हामीले अलिकति यसलाई आज जो सम्मानित र पुरस्कृत हुने व्यक्तित्वहरूलाई हामीले उपस्थित नगराएको हो र उहाँहरूलाई आजको यो घोषणाबाट नै उहाँहरू
ले आफूलाई पुरस्कृत भएको महसुस गर्नुहुनेछ र त्यो सञ्चार र त्यो सन्देश दिनको निम्ति पनि हामीले आज यो कार्यक्रमलाई लाइभ कार्यक्रम पनि बनाइरहेका छौँ। म पुनः फेरि पनि वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकार पुरस्कारबाट सम्मान हुने जो घोषणा भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले समाजको निम्ति यो राष्ट्रको निम्ति सञ्चार क्षेत्रबाट आफूले जुन पुर्याउनु भएको योगदानप्रति हामी स्मरण गर्न चाहन्छौँ र उहाँहरूले पुरस्कृत व्यक्तित्वहरूले आफूलाई एउटा नमुना बनेर उदाहरण बनेर सबै पत्रकार जगतको एउटा प्रेरणाको स्रोत बनेर पुरस्कार पाउने व्यक्तिहरू भनेको यस्तो ठिक हो भन्ने कुरो भोलिको दिनमा पनि पुरस्कार पाइसकेपछि चाहिँ फेरि अनि उहाँहरूको निरन्तरता उहाँहरूको कलम चलाउने उहाँहरूको पत्रकारिताको जिम्मेवारीबाट चाहिँ पुरस्कार पाइहाले अब जे गरे पनि हुन्छ भन्ने चाहिँ नहोस्। फेरि पुरस्कार पाइसकेपछि झन् उहाँहरूको जिम्मेवारी बढेर जान सक्छ। त्यसैले पुरस्कार प्राप्त व्यक्तिहरू एउटा प्रेरणाका स्रोत बन्न सकुन्, उहाँहरू सबैको एउटा उदाहरण बन्न सकुन् र उहाँहरू साँच्चै पुरस्कार प्राप्त गर्न अहिले केही विवाद भए पनि साँच्चै उहाँहरू ठिक हो भन्ने कुरो अरूले पनि त्यसलाई स्वीकार गर्न सकुन्। त्यो प्रेरणा र त्यो उत्साह र त्यो खालको एउटा सोचबाट उहाँहरू अगाडि बढ्नको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। र यी शुभकामना दिइरहँदाखेरि हामी विवाद रहित त कहिले पनि हुन सक्दैनौँ। हाम्रो समाज अत्यन्तै विविधता पनि छ। हामीले फरक फरक ढङ्गबाट हाम्रो आफ्नो सोचहरू पनि हुनसक्छ। त्यसैले पनि विगतमा हामीले देखिरहेको पत्रकारितामा महिलाहरूको सहभागिता अलिक कम हुने हो कि जस्तो देखिन्थ्यो भने यसपटक अलि महिला पत्रकारिता एकजना मात्रै पर्छ कि भन्ने चिन्ता थियो, तर अहिले अन्तिममा आएर 3 जना पुगेको छ। 3 जना होइन। त्यसैले यो यसो हेर्दाखेरि सबै हिसाबले यो समावेशी र समानुपातिक छ भन्ने मैले पनि महसुस गरेको छु। त्यसैले यसलाई यो सबै दृष्टिकोण पुर्याएर सबै कुरोलाई ध्यान पुर्याएर छनौट समितिले जुन किसिमको छनौट गर्नुभयो, छनौट समितिका अध्यक्षज्यू, सदस्यज्यूहरू र सदस्य सचिवज्यू प्रति म मन्त्रालयको तर्फबाट, मन्त्रीको तर्फबाट म हार्दिक सचिवज्यूलाई, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ मार्फत सबैलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मेहनत गर्नुभयो, लामो समय यसमा कसरत गर्नुभयो, धेरै त्यस्ता व्यक्तिहरूको एउटा छनौटमा यहाँहरूले गर्नुभयो, म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र म आज यिनै कुरोहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज हामीले जुन श्रमजीवी पत्रकारहरूको हितमा यो राष्ट्रिय पत्रकारिता दिवस सफल रहोस्। पत्रकारहरूले कोभिड-19लाई केन्द्र बनाएर हामीले हिजो पनि सञ्चार गृहका सञ्चार उद्यमीहरू र सञ्चालकहरू र त्यसका अध्यक्षहरू, व्यवस्थापकहरूको एउटा जुम मिटिङ गरेका थियौँ। हामीले उहाँहरूको सहभागिता र उहाँहरूको सल्लाह सुझावको आधारमै पनि आगामी दिनमा हामी पत्रकारहरूको पुरस्कारको कुरा गरौँ, सञ्चार गृह अथवा सञ्चार क्षेत्रका सङ्घ संस्थाहरूको अनुदानको कुरा गरौँ, लोक कल्याणकारी विज्ञापनको कुरो गरौँ। हामी सबै क्षेत्रको कुरो गर्दाखेरि पत्रकारहरूको एउटा मापदण्ड कार्यविधिहरूमा हामीले अबको दिनमा र आजको दिनबाट म यहाँहरूको बिचमा हामीले एउटा डिक्लेरेसन पनि गरेका छौँ। सकारात्मक सन्देश दिने, सकारात्मक सञ्चार उत्पादन गर्ने र समाजलाई एउटा साँच्चै जस्तोसुकै सङ्कटको घडीमा, जस्तोसुकै महामारीमा, जस्तोसुकै आपद विपदमा पनि समाजलाई एउटा सकारात्मक सन्देश दिएर दिशा निर्देश गर्ने र मान्छेलाई निराश होइन, मान्छेलाई मनोबल कमजोर बनाउने होइन, मान्छेलाई
कतिपय समाचारहरूले मान्छेलाई सुसाइड गर्न पर्ने त्यो मनोवैज्ञानिक एउटा असर पर्ने समाचारहरू होइन। हामीले त्यो समाचार उत्पादन गर्दा होस्, समाचार सम्प्रेषण गर्दाखेरि होस्, त्यो किसिमको समाचार उत्पादन र सम्प्रेषण गर्ने सञ्चारगृह, सञ्चारकर्मी, पत्रकारहरू र नेपालका अहिले विभिन्न 23वटा टेलिभिजनहरू, 400 भन्दा माथिका रेडियो, सामुदायिक रेडियोहरू, अन्य सञ्चार क्षेत्रहरूलाई अबको मापदण्ड बनाउँदाखेरि हामी हिजो त्यो मापदण्ड थिएन भने पनि स्पष्ट रूपमा त्यो मापदण्ड रहने गरिकन हामी पत्रकारहरूलाई त्यसरी पनि अलिकति अबको मापदण्ड चाहिँ त्यो पनि हुनुपर्छ भन्ने निष्कर्षसहित हामीले त्यो मापदण्डलाई पनि प्लस गरेको कुरो म यहाँहरूको बिचमा राख्न चाहन्छु र त्यो तुरुन्तै मन्त्रालयले त्यसलाई त्यो मापदण्डमा हिजोको कार्यविधिमा त्यसलाई समावेश गर्ने कुरोमा पनि त्यो प्रक्रिया पनि सुरुवात आजकै दिनबाट प्रक्रिया फाइल उठाउने काम पनि गर्नको निम्ति म सचिवज्यू मार्फत त्यो सबै मन्त्रालयमा त्यो निर्देशन पनि गर्न चाहन्छु। हामी त्यो काम पनि गर्छौँ जसले त्यो कामप्रति मान्छेले अब हामीले जे लेख्यौँ, पत्रकार भनेको जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने कुरोको स्थितिबाट चाहिँ अलिकति हामीले फरक बनाउनु पर्छ। राज्यले भोलि दिँदाखेरिको सेवा सुविधाहरू दिँदाखेरि पनि त्यो हिसाबले चाहिँ सेवा सुविधाको पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो पनि हो। यो आज हामी एउटा त्यो पनि एउटा डिक्लेरेसन गर्छौँ त्यो राष्ट्रिय पत्रकार दिवसको सन्दर्भमा। अर्को हामीले अब पत्रकारहरूले सधैँभरि सूचना विभागमा धरना कसेर लाइन बसेर हप्तौं दिन बसेर अनि आफ्नो अनलाइनको नवीकरण गरोस् अथवा प्रेस कार्ड नवीकरण गर्नु परोस्, हामीले त्यो दिनहरूको अन्त्य गर्नको निम्ति पनि अब हामीले सबै अनलाइनबाट नै अब प्रेस कार्डहरूको पनि त्यो नवीकरण गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरोको पनि हामीले त्यो अस्ति आइटिसी डेको दिन पनि त्यो कुरो सामान्य प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा पनि हामीले त्यो कुरोलाई राखेका छौँ र आजको राष्ट्रिय पत्रकार दिवसमा पनि हामीले डिजी साहब यही हुनुहुन्छ, सञ्चालककै रूपमा आज यो कार्यक्रमको सजीकरण गरिरहनु भएको छ र हामी सबैले यो कुरोलाई पनि उहाँले त्यो कुरोको कार्यविधि बनाइसक्नु भएको छ। हामी त्यो कुरोले पनि हामी आज राष्ट्रिय पत्रकार दिवसको दिन पत्रकारहरूले अब सूचना विभागमा क्षेत्रमा विभागमा लगेर हामी यति दिन दुःख पायौँ भन्ने पत्रकारहरूको त्यो कथा व्यथाहरूको अन्त्य गर्ने, पत्रकारहरूले त्यो दुःख पाएका दिनहरूको अन्त्य गर्ने र अनि कर्णालीबाट चाहिँ त्यही एउटा प्रेस कार्ड नवीकरण गरेर प्रेस पास पाउनको निम्ति चाहिँ लाखौँ रुपियाँ खर्च गरेर काठमाडौँमा होटलमा बसेर पत्रकारहरूको पीडा, पत्रकारहरूले त्यो आफ्नो त्यो कुरो चाहिँ लेख्दैनन्। फेरि हामीले यस्तो दुःख पायौँ भनेर कुरो चाहिँ लेख्दैनन्। पत्रकारहरू पनि आफ्नै पीडा पनि व्यक्त गर्न नसक्ने, हेर्नुहोस् त्यही कुरो पनि पत्रिकामा लेखिदिनु नि। तर हामीले त्यो पीडा बुझेका छौँ, बुझेपछि अहिले चाहिँ हामीले त्यो काम पनि आजको दिन यो राष्ट्रिय पत्रकार दिवसको दिन ती कुरोहरू पनि हामी गर्छौँ र सँगै हामीले भन्दै आएको र यो आगामी हामीले कोभिडको समय विभिन्न राजनीतिक कोभिड पनि नभइदिएको भए यी सबै कारण नभएको राष्ट्रिय पत्रकारिता एउटा प्रशिक्षण प्रतिष्ठानको कुरो, पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने, पत्रकारहरूको एउटा क्षमतासँग पनि हामीले उहाँहरूको गुणस्तरमा पनि ध्यान दिउँ, उहाँहरूको क्षमतामा पनि हामीले ध्यान दिउँ र राज्यले पनि त्यसमा लगानी गर्यौँ भने पत्रकारबाट त्यही खालको चाहिँ हामीले प्रभावकारिता उपलब्धिता हामीले प्राप्त गर्न सक्छौँ। हामीले यो क्षेत्रमा लगानी गरेको छैनौँ भने पत्रकारबाट पनि त्यही खालको चाहिँ उपलब्धि पाउन सक्छौँ नि हामीले। त्यसैले पत्रकारहरू पनि अत्यन्तै क्वालिफाइड हुनु पर्यो, पत्रकारहरू प्रशिक्षित हुनु पर्यो, पत्रकारहरू चाहिँ एउटा प्रशिक्षण एउटा त्यो केन्द्रबाट तालिम प्राप्त पत्रकारहरूले चाहिँ पत्रकारिता गरेको परिस्थिति निर्माण भयो भने पक्कै पनि हामीले पत्रकार क्षेत्रबाट पनि राज्यले जे अपेक्षा गरेको हो त्यो अनुसारको चाहिँ पत्रकारिता जगतबाट सञ्चार क्षेत्रबाट पनि हामीले त्यो खालको प्रभावकारिता त्यो पत्रकारिताको क्षेत्र पाउन सक्छौँ भन्ने महसुस गरेर हामी अब तुरुन्तै पत्रकारहरूको एउटा प्रशिक्षण प्रतिष्ठानलाई हामी स्थापित गर्ने कुरोमा तपाईँहरूको आज
म यो पनि यो राष्ट्रिय पत्रकार दिवसको दिन म यो पनि कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु र त्यो हामी गर्छौँ। यो एउटा हामीले अर्को एउटा पत्रकार कल्याणकारी कोष भन्ने हुँदो रहेछ, त्यसलाई केही नाम परिवर्तन गर्ने अथवा के गर्ने भन्ने कुरो पनि हाम्रा सोचहरू बनिरहेको छ र पत्रकार क्षेत्रमा हामीले जुन किसिमले हामीले जे गर्न खोजिरहेका छौँ यो एउटा पत्रकारहरूको बिचमा चाहिँ एउटा माइलस्टोन नै हुनेछ भन्ने पनि हामीले सोचेका छौँ र यो कार्यक्रमहरू सहित आगामी नीति कार्यक्रमहरू बजेट बन्नेछ र मन्त्रालयले त्यो अनुसारले चाहिँ आफ्नो चाहिँ कार्यक्रम ल्याउनेछ भन्ने पनि मैले आजको राष्ट्रिय पत्रकार दिवसको दिन भन्न चाहन्छु र हामी धेरै त्यस्ता किसिमका पत्रकार क्षेत्रको पत्रकारहरूको दुःख पीडा श्रमजीवी पत्रकारहरूको अवस्था सबै बुझेर हामीले सञ्चार गृहका पत्रकारका ती व्यवस्थापनहरूसँग होस्, हामी श्रमजीवी पत्रकारसँग होस्, पत्रकार क्षेत्रमा रहेका सङ्घ संस्थासँग किन नहोस्, हामी सबैसँग हामी समन्वय र सहकार्य गर्दै अबको दिनमा हामीले कोभिडसँग सम्बन्धित भएर हामी नेपाल सरकारले प्रत्येक व्यक्तिको स्वास्थ्य र सुरक्षाको प्रत्याभूतिमा चाहिँ सरकार अत्यन्तै जिम्मेवार र संवेदनशील छ। यस अवस्थामा प्रत्येक व्यक्ति तथा समुदायले नेपाल सरकारले जारी गरेको आदेश, अपिल र अनुरोधलाई र त्यो मर्मलाई चाहिँ इमान्दारपूर्वक पालना गर्नको निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ। सरकारले जारी गरेको आदेश, अपिल, अनुरोध, मापदण्डहरूलाई चाहिँ हामी पालना नगर्ने अनि फेरि सरकारले व्यवस्थापन गर्न सकेन भन्ने फेरि पनि हामी गुनासो मात्रै गरिरहने त्यस्तो पनि नहोस्। हामी यी कुरोहरू पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु र फेरि पनि तपाईँहरूको बिचमा मैले के कुरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने राज्य संवेदनशील छ, जिम्मेवार छ र फेरि पनि हामी कोभिड अहिलेको यो दोस्रो चरणको कोभिडमा हामीले पक्कै एउटा अनुभव प्राप्त पनि भएको छ। भर्खरै पनि म काठमाडौँ जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्लाधिकारीसँग उहाँसँग पनि छलफल गरेको थियो, के छ अवस्था भन्ने बारेमा पनि मैले उहाँसँग आफ्नो प्रश्न पनि राखेको थिएँ, जिज्ञासा पनि राखेको थिएँ। र अहिले हामीले के होला, अहिले अक्सिजन पाएको छैन, आइसियु पाएको छैन, सिलिन्डर पाएको छैन, अलिकति केही कुरोहरू अहिले बढी हामी न्युजतिर बढी सुन्न पाउँछौँ र कतिपय गुनासोहरू यसमा छ। पक्कै पनि हामी यसको निम्ति नेपाल सरकार चाइनाबाट होस् छिटोभन्दा छिटो अक्सिजन सिलिन्डर ल्याउनको निम्ति, लिक्विड अक्सिजन तुरुन्तै इन्डियाबाट यहाँ नेपालमा ल्याउनको निम्ति, अन्य सबै व्यवस्थापनको निम्ति सरकारले आफ्नो पहल कदमी लिइसकेको छ र मैले सुनिरहेको छु के औषधिको अभावहरूको कुरो गर्दा औषधि व्यवस्था विभागले एकजना व्यक्तिलाई मात्रै लाइसेन्स दिइरहेको, त्यसको कारणले पनि औषधिको अभाव भइरहेको भन्ने पनि मैले के सुनिरहेको छु। त्यसको निम्ति पनि हामी ध्यान आकर्षण, औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालयको पनि ध्यान आकर्षण गराउने कामहरू हामी गर्नेछौँ र कतिपय आइसियु र हस्पिटलहरू अहिलेको जुन किसिमको चाहिँ अक्सिजनको अभाव छ, वीर हस्पिटललाई अब तुरुन्तै त्यो 500 बेडको हस्पिटल सञ्चालन गर्ने क्रम सुरुवात भइरहेको छ। आर्मी हस्पिटल पहिलाका हस्पिटललाई पनि सञ्चालन गर्नेछ र काठमाडौँ महानगरपालिकाले पनि अहिलेको कोभिड हस्पिटल सञ्चालन गर्ने अस्ति महानगरपालिकाको मेयर साहबलाई पनि हामीले यी मन्त्रालयमा उहाँलाई निम्ता गरेको थियौँ, उहाँले त्यो खालको कमिटमेन्ट पनि गर्नुभएको छ। हामी यो ढङ्गबाट पनि अहिले कतिपय व्यवस्थापन गर्न गइरहेका छौँ र अर्को कुरो महत्त्वपूर्ण तपाईँहरूको बिचमा हामीले काठमाडौँ उपत्यकाको यो राजधानी हो, देशभरिकै बिरामी आज काठमाडौँ आउँछन्। जो बिरामीहरू हामी गाउँघरमा कतिपय जिल्लामा हस्पिटलहरू खुले पनि अन्तिममा अलिकति केही समस्या भयो भने त्यसको इमर्जेन्सी हामीले काठमाडौँ ल्याउने गर्छौँ। त्यसैले आज काठमाडौँ उपत्यका आज देशभरिकै एउटा राजधानी भएको हुँदाखेरि पनि देशभरिकै बिरामीहरूलाई काठमाडौँले व्यवस्थापन गर्नुपर्नेछ। त्यसैले पनि म नेपाल सरकारको मन्त्री परिषदबाट बागमती प्रदेशको कोभिड फोकल पर्सन मन्त्रीको हिसाबले पनि म तपाईँहरूसँग के भन्न चाहन्छु भने हामी काठमाडौँ उपत्यकामा हामीले कुनै पनि त्यस्ता अहिले के समाचार सुनिरहनु पाउनु भएको छैन भने किसानहरूले आफ्नो तरकारी बेच्न नपाएर तरकारी सडकमा फाल्नु परेको, अनि किसानहरूले दुधलाई सडकमा फाल्नु परेको, हिजो हामीले त्यो समाचार सुन्नु पर्थ्यो भने आज त्यो समाचार हामीले सुन्नु परेको छैन। त्यसलाई पनि हामीले गुड न्युज भन्नुपर्छ, त्यसमा सुधार भएको छ। त्यसैले हाम्रा कतिपय
काठमाडौँ लकडाउन भएपछि घर फर्कनेहरू हिँडेर कोहलपुर पुगेको, हिँडेर कुन आफ्नो ठाउँमा पुगेको, त्यो अत्यन्तै हामीले दुःखद समाचारहरू हिजो हामीले सुन्नु परेको थियो भने आज त्यो स्थितिहरू छैनन्। आज त्यसको व्यवस्थापनहरू हामीले राम्रोसँग व्यवस्थापन गर्न सफल भएका छौँ कि राति हाम्रा ती घर जानेहरूलाई रातको एउटा रात्रि यात्रामा बसको व्यवस्थापन गरेर काठमाडौँ जिल्ला प्रशासनले एउटा प्रशंसनीय काम गरेको छ। यी व्यवस्थापनहरू पनि राम्रोसँग विगतको भन्दा अहिले व्यवस्थापनहरू राम्रो भएको छ। विगतमा हामीले स्वास्थ्यमा अलिकति चाहिँ पिपी भन्ने अनि के सामानको कुरो गर्थ्यौँ। अहिले चाहिँ हाम्रो चाहिँ अक्सिजन र सिलिन्डरको कुरो चाहिँ अलि बढी आएको छ। हिजोको माग र अहिलेको मागमा फरक भएको छ। हिजो अक्सिजनको कुरो त्यति धेरै आएको थिएन। अब फेरि अक्सिजन कहीँ कालो बजारी गरेर कहीँ बन्द छ भने यो सरकारले अहिले तुरन्त नल्याएको कारण यो अलि केही यो अलिकति चाहिँ नाकाबन्दी जस्तो देखिएको, यो अभाव खड्केको देखिएको। अब भोलि पर्सि सरकारले तुरन्त यो सिलिन्डर अक्सिजन ल्याउन थालिसकेपछि यो नाकाबन्दी हुने केही समय 1-2 दिन अलिकति यो यसको के अभाव देखिएको छ। यसमा धैर्यता लिनको निम्ति र संयमता लिनको निम्ति पनि जो हामी बिरामी परेको छ, जो एउटा घरमा आफ्नो आइसियु छैन, अक्सिजन छैन भनेर जसमा एउटा पीडा परेको छ, त्यसप्रति धैर्यता लिनको निम्ति म आह्वान पनि गर्न चाहन्छु। केही समय यो अभावहरू छन्, यो अभाव तुरन्त अहिले कोभिडको बेला अब यो चाहिँ फेरि कार्गो गर्ने कुरो, कतिपय कुरो म हिजो परराष्ट्र मन्त्रीज्यूले भन्नुहुन्थ्यो तुरन्तै आउने शनिबारको दिन बेजिङबाट चाहिँ कार्गो हुँदैछ भन्ने उहाँले त्यो कुरो कमिटमेन्ट पनि गर्नुभएको छ। हामी अहिले सबै मन्त्रालयले आफ्नो किसिमको मन्त्रालयले त्यो जिम्मेवारी पनि पुरा गरिसकेको स्थिति छ। र काठमाडौँमा अर्को कुरो हामीले गर्न खोजेको काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर र काठमाडौँ जिल्ला, यी 3 जिल्लामा हामीले एम्बुलेन्सको व्यवस्थापनमा त्यस्तो गुनासो म देख्दिनँ। एम्बुलेन्स सेवाहरू राम्रोसँग व्यवस्थित छ। अर्को कुरो एउटा व्यवस्थित गर्नुपर्ने काम भनेको हामी के देख्छौँ भने हाम्रो डेडिकेटेड एउटा अहिले कतिपय घरमा बिरामी छ, हस्पिटल जान सकिँदैन, आफन्त छैन, कहीँ त्यस्तो स्थिति छ भने औषधि जो आफन्तहरू छैनन् सबै कोभिडबाट कन्ट्याक्ट ट्रेसिङमा छ, सब आइसोलेसनमा छन् भने हामी एउटा डेडिकेटेड एउटा चाहिँ डोर टु डोर सेवा दिने एउटा गाडी, एउटा चाहिँ मेडिकल टिम सहितको गाडी चाहिँ दौडने छ, जसले त्यो सर्भिस दिनेछ, जसले चाहिँ सबैले त्यो खालको डोर टु डोर सर्भिस भनेर हामीले त्यो खालको एउटा टिम बनेछ र त्यो नेपाल रेड क्रसले त्यसको चाहिँ संयोजन गर्नेछ भन्ने कुरोमा पनि मैले अस्ति नेपाल रेड क्रसको अध्यक्ष र टिमलाई पनि यहाँ जुन हामीले निम्ता गरेर उहाँहरूको दायित्व के छ, जिम्मेवारी के छ भन्दाखेरि त्यो कुरो गर्नुभएको छ र त्यसरी उहाँले त्यसको व्यवस्थापन गर्नेछ। र हामी एउटा त्यसरी पनि एउटा अहिले ब्लडका कुराहरू पनि होस्, अब हामी यी सबै चिजको व्यवस्थापनहरू कसरी गर्ने भन्ने कुरो नेपाल रेड क्रसले त्यसको अलिकति चाहिँ बढी जिम्मेवारी लिने र त्यसको संयोजन गर्ने काम चाहिँ उहाँले गर्ने कुरो पनि छ। र कतिपय हामीले चाहिँ किसानहरूको अहिले काठमाडौँमा चाहिँ तरकारी अभाव भयो भने हाम्रो धादिङमा तरकारी छ तर अब अभाव छ भने काठमाडौँ जिल्ला प्रशासनसँग तुरन्त समन्वय गर्नुहोस्। समन्वय गरेर त्यो धादिङबाट त्यो तरकारी छ भने त्यो तरकारी त्यहाँको किसानको खेर जान नदिने सोच पनि हो कि तुरन्त ल्याएर हामीले डोर टु डोर खाद्यान्न र तरकारी कृषिलाई पनि हामीले त्यही ढङ्गले चाहिँ औषधि उहाँहरूको बिरामीको अवस्था के छ बुझ्नको निम्ति जसरी डोर टु डोर एउटा सर्वे गरेर त्यो सेवा दिने भनेको छौँ। कृषि तरकारी खाद्यान्नको पनि त्यो अनुसारको चाहिँ सर्भिस दिने, डोर टु डोर सर्भिस दिने पनि व्यवस्थापन गर्ने हामीले त्यो खालको पनि कार्ययोजना बनाइरहेका छौँ। यसरी नै हामीले यो कोभिडलाई व्यवस्थापन गर्नको निम्ति, कोभिड मुक्त बनाउनको निम्ति हामीले काम गरिरहेका छौँ। र फेरि अन्तिममा हामीले पनि के गरेछौँ भने सञ्चार क्षेत्रलाई पनि हामीले सबै अहिले रेडियो नेपाल होस्, नेपाल टेलिभिजन होस्, रासोस, गोर्खापत्र र निजी क्षेत्रका आम सञ्चार क्षेत्रलाई, सञ्चार गृहहरूलाई पनि हामीले चाहिँ सञ्चार उत्पादन गर्नको निम्ति डेडिकेटेड टिम एउटा सञ्चार मन्त्रालयमा एउटा चाहिँ हामीले सञ्चार एउटा चाहिँ उत्पादन गर्ने एउटा टिम बनाउने छौँ र त्यो सञ्चार उत्पादन गरेर त्यो अनुसारको चाहिँ जिङ्गल बनाउने, त्यो अनुसारको चाहिँ हामीले चाहिँ सञ्चारको चाहिँ स्लोगनहरू बनाउने र मान्छेलाई निराश नबनाउने, सञ्चारबाट चाहिँ मान्छे त्रसित नबनाउने र अनि मान्छेलाई विगतमा जस्तो सुसाइड गर्न पर्ने, मनोवैज्ञानिक त्यस्तो असर पर्ने किसिमको सञ्चारहरू चाहिँ सम्प्रेषण नगर्ने,
एउटा गाइडलाइन तयार गरेर सबै सञ्चार गृहहरूलाई परिपत्र गरेर हामीले त्यो खानसरको चाहिँ विज्ञप्ति जारी गर्ने काम पनि हामी गर्छौँ। त्यसले सञ्चार क्षेत्रको पनि यस क्षेत्रमा चाहिँ एउटा हामीले समाजलाई एउटा सकारात्मक सोच बनाउने, निराश होइन। कोभिडबाट चाहिँ अब सकियो, अब केही छैन, ग्यास छैन अथवा अक्सिजन छैन, सिलिन्डर छैन, हस्पिटल आइसियु छैन, बेड छैन, बेडको बारेमा तपाईँहरूले चिन्ता नगर्नुहोस्। यस्तो किसिमको एउटा चाहिँ स्वास्थ्य मन्त्रालयले पनि त्यो अनुसारको चाहिँ एउटा तुरन्त अभाव के रह्यो भन्ने कुरोको एउटा टेलिफोनहरूको चाहिँ एउटा व्यवस्थापन गरेको छ। त्यसमा सम्पर्क गर्ने हामीले त्यो यी सबै चिजहरूको व्यवस्थापन छ। तर अलिकति कता कता हामी के देख्छौँ भने हामी नेपालको एउटा राजनीतिक संस्कारमा हामीले चाहिँ विरोध गर्ने, आलोचना गरेपछि मात्रै आफूलाई चित्त बुझ्ने एउटा हाम्रो संस्कारहरू पनि छन् र कतिपय त्यो कुरोले पनि कतिपय हामीले विरोध गर्दाखेरि चाहिँ मजा आउने र सञ्चार पनि बिक्री हुने भन्ने सोचबाट पनि सञ्चारलाई बिक्री गर्ने एउटा सोच होइन। अहिले सञ्चार बिक्री गर्ने होइन, अहिले हामीले समाजलाई कसरी चाहिँ रूपान्तर गर्ने, समाजलाई कसरी चाहिँ अहिलेको कोभिड मुक्त बनाउने भन्ने कुरोको सोचमा हामी सब नेपालीहरू एक हुनुपर्छ र हामी सब राजनीतिक पार्टी, सब नागरिक समाज, सङ्घ संस्थाहरू, सबै व्यक्तिहरू, हामी सबै अहिले यो कोभिडको निम्ति हामी सबै नेपालीहरू एकजुट हुनुपर्नेछ। सरकार हामी सबैसँग समन्वय सहकार्य गरेर जानुपर्नेछ। यो कोभिडलाई हामी सबैले पराजित गर्नुपर्छ। कोभिड मुक्त नेपाल देश बनाउने हामी सबैको दायित्व हो भन्नेतर्फ सबै आज राष्ट्रिय पत्रकार दिवसबाट हामीलाई त्यो शिक्षा र त्यो प्रेरणा मिलेर हामी यो राष्ट्रिय पत्रकार दिवसलाई सम्पन्न गरौँ भन्ने शुभकामना पनि व्यक्त गर्दै सबैलाई, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालका देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विदेशमा रहँदा होस्, स्वदेशमा रहँदा होस्, हामी सबैले कोभिडबाट बस्ने उपायहरूको बारेमा मात्रै हामीले सामाजिक सञ्जालहरूलाई सञ्चालन गरौँ। हाम्रा कतिपय कुरो यसरी बचौँ। हामी विदेशबाट पनि कतिपय कुरो हामी त यसरी यो कोभिडबाट बस्दा चाहिँ यसरी बच्यौँ अथवा हामीले यो विधि अपनायौँ, कहीँ घरेलु विधि होला, कहीँ प्राकृतिक विधि होला, कहीँ आयुर्वेदिक होला, कुनै आफ्नो परम्परा, आफ्नो ठाउँ अनुसारको विधिहरू हुनसक्छ। बरु हामीले सामाजिक सञ्जाल पनि यो बिचमा चाहिँ यही अभियान चलाउँ न। हामीले अरू कुरो भन्दाखेरि पनि हामीले सामाजिक सञ्जाललाई पनि त्यसरी उपयोग गर्ने एउटा नीति बनायौँ भने आम सञ्चार क्षेत्रमा र कोभिडको बारेमा हामी सबैले सकारात्मक सन्देश दिएर सबैले कोभिडबाट बस्ने उपाय विधिहरू सम्झेर हामीले यो काम गरौँ। र कोभिड भइसकेकोले के गर्ने, कोभिड हुने कन्ट्याक्ट ट्रेसिङमा रहेकोले के गर्ने र भिडभाडलाई कसरी कम गर्ने, यी कुरोहरू सबै कुरोहरूलाई हामीले कोभिडबाट बस्ने उपायहरू र विधिहरूको बारेमा सञ्चार क्षेत्रबाट त्यही स्लोगन बनाउने, त्यही हाम्रा कविता बनाए पनि, गीत बनाए पनि, हामीले लेख लेखे पनि, हामीले कुनै पनि एउटा आफ्नो विचार व्यक्त गरे पनि अब अहिले हामी कोभिडलाई जित्नको निम्ति, कोभिडको सङ्घर्षबाट हामीले विजय प्राप्त गर्नको निम्ति त्यसका उपाय र त्यसका चाहिँ विधिहरूको बारेमा मात्रै हामीले चाहिँ खोज अध्ययन अनुसन्धान गरौँ, त्यो लेख लेखौँ र त्यही अनुसारको सञ्चार उत्पादन गरौँ भन्ने म तपाईँहरूसँग पुनः फेरि पनि अपिल र त्यही अनुसारको चाहिँ तपाईँहरूसँग चाहिँ आह्वान पनि गर्दै यो राष्ट्रिय पत्रकार पुरस्कार दिवस भव्यताका साथ हामीले सम्पन्न गरेका छौँ। यसमा सबैले सहभागी हुने प्रत्यक्ष श्रोताहरू र अप्रत्यक्ष रूपमा सहभागी सबै श्रोताहरूप्रति पनि धन्यवाद व्यक्त गर्दै मन्त्रालय र यो टिम र सबै पत्रकारिता छनौट समिति सबैप्रति पनि म विशेष धन्यवाद व्यक्त गर्दै आज राष्ट्रिय पत्रकार दिवसलाई यही समापन भएको मैले घोषणा गर्न चाहन्छु। नमस्कार। त्यो बाहेक